प्रधानमन्त्री पुष्पकमल दाहाल आज चीन पुग्नु भएको छ प्रधानमन्त्री दाहालले आजै चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गरी प्रधानमन्त्री दाहाल शुक्रबार न्युयोर्कबाट जानु भएको हो हाङजाउमा हुने एसियाली खेलकुदको उद्घाटन समारोहमा सर हुनुअघि प्रधानमन्त्री दाहालले राष्ट्रपति चिनफिङसँग भेटवार्ता गर्नुहुने बताइएको छ आइतबार चिनको राजधानी बेन्जिङ जाने प्रधानमन्त्री दाहालले आगामी सोमबार चिनिया प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्ने कार्यक्रम छ भ्रमणका क्रममा प्रधान प्रधानमन्त्री दाहालले छोङछििङ महानगरपालिकामा रहेको छोङछििङ एकाडेमी अफ एग्रिकल्चर साइन्सको अवलोकन पनि गर्नुहुनेछ बेन्जिङबाट छेन्तु हुँदै प्रधानमन्त्री दाहाल आगामी शनिबार मात्रै स्वदेश फर्किने कार्यतालिका रहेको छ